आईसीडीएस कर्मचारीहरूको समस्या समाधानको लागि दार्जिलिङका सांसद राजु बिष्टले पनि ध्यान दिनुपर्ने पश्चिम बङ्गाल आँगनवाडी कर्मी सहायिका कल्याण संगठनले माग गरेको छ। स्मार्टफोनको जमानामा अनलाइन काम गर्न लगाइन्छ, तर यस कामको लागि स्मार्टफोनको सुविधा पनि उपलब्ध नगराएको पनि संगठनले आवाज उठाएको छ। यसै विविध समस्या समाधानको मागमा नै बुधबार संगठनका कार्यकर्ताहरूले दार्जिलिङ स्थित डिस्ट्रिक्ट आईसीडीएस सेल कार्यालय अघि विक्षोभ प्रदर्शन गरेका थिए। म पुल भिजनबारी आईसीडीएस प्रोजेक्ट बाट दार्जिलिङ ब्लकको प्रेसिडेन्ट अनि हामी आज यहाँ जुन चाहिँ भेला भएका छौँ, तपाईहरुलाई हाम्रो राज्यको हाम्रो कार्यकारिणी प्रेसिडेन्टले तपाईहरुलाई बताउनु भयो र हामी यहाँनिर भेला भएको कारण चाहिँ त्यही नै छ। हामीमाथि धेरै नै मतलब एउटा अत्याचार भइरहेको छ, कामको लोड बेसी छ, आईसीडीएसलाई एकदमै ज्यादा कामको लोड छ, तर पनि हामीले काम गरिरहेको छौँ। तर गभर्नमेन्टले खालि हामीबाट काम निकाल्ने मात्रै काम गर्दछ। हामीलाई दिनुपर्ने चाहिँ धेरै कुरो नै सरकारले दिएको छैन। जस्तै मानिदिनुहोस्, हामी आज सडकमा उत्रिनुको कारण एउटा के पनि हो भनेदेखि हामीले अनलाइन 2022 देखिको कोभिडदेखिको पछाडि एउटा प्याटर्न तयारी भएको छ। यो केन्द्र सरकारको तर्फबाट यो एउटा प्याटर्न तयारी भयो कि आईसीडीएसले चाहिँ अनलाइन काम गर्नुपर्छ कोभिडदेखिको 2022 मा। त्यहाँदेखि हामीलाई 2022 मा भएपछि 23 देखिको हामीले 2022 देखिको हामीलाई अनलाइन काम हामीलाई सुरु गराए, हामीले गर्यौं। तर गर्दै जाँदाखेरि हाम्रोमा फोन छैन। कतिजना अब त्यो तपाईले अहिले सुन्नुभयो, हामीले 6000 7000 8000 पैसा लिएर हामीले अहिलेको स्मार्टफोन हामी किन्न सक्दैनौँ। हाम्रो जुन चाहिँ त्यो ट्याकट्याके फोन छ त्यो फोनले सपोर्ट गर्दैन। त्यसको डिमान्डमा हामीले गत वर्ष 2023 को अक्टोबर 1 तारिकदेखिको हामीले यो अनलाइन काम गर्नु, पोषण ट्र्याकर अनलाइन काम गर्नु चाहिँ हामीले छोडेको थियौँ, टोटली छोडेको छौँ। र हामीले जुन चाहिँ अफलाइन काम जुन चाहिँ छ, जुन चाहिँ एउटा हामीले कागज पत्रमा हामीले म्यानुअल काम गर्नु छ, अफलाइन नानीहरूलाई जे दिनुपर्छ जे हामी सम्पूर्ण रूपले गर्दैछौँ। तर आज हामीलाई प्रेसर दिन्छ कि तपाईहरुले यो के रे अनलाइन काम सुरु गर्नुपर्छ भन्ने कतिवटा जग्गा प्रेसर छ, धेरै नै प्रेसर छ। कतिवटा जग्गा भनौँ भने हाम्रो दार्जिलिङमा त्यति साह्रो हामीलाई डिपार्टमेन्टले त्यति साह्रो उयो गरेको छैन। जस्तो कि मेरै सुपरभाइजर हुनुहुन्छ, मेरो सिडिपिओ हुनुहुन्छ, उहाँहरूले कुनै कुनै सेन्टरमा गएर सिडिपिओहरूले कोही बेला भने पनि हामीलाई अननेसेसरी प्रेसर चाहिँ छैन हाम्रो दार्जिलिङमा चाहिँ। तर चाहिँ यो चाहिँ सबै समग्रलाई नै प्रेसर छ। हाम्रो पहाडमा मात्रै नभएर हामी सम्पूर्ण बङ्गालभरिको आँगनवाडी हामी एक छौँ र त्यहाँ प्रेसर हुँदैछ कि हामीलाई अनलाइन काम गर भन्ने। तर यदि हामीले अनलाइन काम गर्नु त्यति जरुरी छ भने त फोन दिनुपर्ने हो नि त। जुन चाहिँ फोनको पैसा चाहिँ केन्द्र सरकारले राज्य सरकारलाई दिइसकेको छ, 18000 पैसा दिइसकेको छ, तर आजसम्म पनि राज्य सरकारले हामीलाई फोन दिनु सकेको छैन। अनि अर्को कुरो युनिफर्मको कुरा तपाईहरुले सुन्नुभयो। युनिफर्म हामीलाई जुन चाहिँ लुगा दिन्छ एकदमै गुणस्तर छैन। त्यो सुतीको एकखेप धुँदाखेरि रङ उडेर जाने खालको लुगा हामीलाई दिएको छ। त्यो पनि 5 वर्ष 4-5 वर्ष बेसी भइसक्यो हामीलाई त्यो युनिफर्म दिएको। त्यहाँबाट उनीहरूले नयाँ युनिफर्म हामीलाई दिएको छैन। र हामीले त्यति एउटा अनेरेम एउटा त्यति पारिश्रमिक एउटा भत्ता खाने मान्छेले नानीहरूको लागि पनि हामीले तीबाट खर्च गर्नु पर्यो सेन्टरमा। अनि हामीले त्यसबाट नै हामीलाई मोबाइल पनि किन भन्छ। हामी सबैले त किन्नु सक्दैनौँ नि त, हाम्रोमा छैन मोबाइल, हामी गर्दैनौँ। त्यसै कारणले यदि सरकारलाई धक्का पर्दैछ भने छिटो भन्दा छिटो हामीलाई मोबाइल दिया जाओस्, हाम्रो युनिफर्म हामीलाई छिटो भन्दा छिटो दिया जाओस् भन्ने यो हाम्रो दाबी छ। र अर्को हामी यो के भन्न चाहन्छौँ भनेदेखि हाम्रो सेन्टरहरुमा हेर्नुहोस् यति बिघ्न भ्याकेन्सी छ,
जस्तो कि मानिदिनुहोस् अहिले हामी नै मै खुदै पनि 2टा सेन्टरमा 4 जनाको काम म 1 जनाले गर्नु पर्दैछ। आज हामीलाई यहाँनिर एपोइन्टमेन्ट गरेर हामीलाई मान्छे पठाउनु पर्ने हो, तर किन पठाउँदैन? हेर्नुहोस् 2000 अस्ति जुन चाहिँ हाम्रो मार्च महिनाको 10 तारिक रिटर्न एक्जाम भयो, हेल्परहरूलाई अपग्रेड गरेर वर्करमा ल्याउनुको लागि रिटर्न एक्जाम भयो मार्च 10 तारिकको दिन। त्यसदेखि पछि 23 तारिक जुलाईको दिन भाइभा पनि भयो, मौखिक एक्जाम पनि भयो, तर आजसम्म पनि हामीलाई स्टाफहरू दिएको छैन। कामको प्रेसर यति साह्रो बढाउँछ भने उनीहरूले स्टाफ पनि दिनु पर्यो नि त। स्टाफ चाहिँ हामीलाई दिँदैन, एकजनालाई 4टा 5वटा मान्छेको काम गर भन्छ। कामको यति डरलाग्दो बोझ दिएको छ, एक दिन हामीले फुर्सद पाउँदैन, एक दिन हामीले केही गर्नु पर्यो भनेदेखि हामीलाई दुनियाँभरको क्वेसन हुन्छ। र हामीलाई छिटो भन्दा छिटो हाम्रो सेन्टरमा स्टाफ दिया जाओस्, हाम्रो डिमान्ड फुलफिल गरिदिया जाओस्। हाम्रो अहिले हेर्नुहोस्, हाम्रो अगाडि हाम्रो माननीय हाम्रो कार्यकारिणी हाम्रो प्रेसिडेन्टले हामीलाई भन्नुभयो, तपाईँहरूलाई सुनाउनु भयो। हिजो अस्ति मात्रै हामीले 29 तारिक फेब्रुअरी 29 तारिक हामी कलकत्ताको लागि रवाना भयौँ। 2, 3 तारिक 4 तारिक हामीले एउटा कार्यक्रम कलकत्तामा गर्दाखेरि अलिकति भए पनि राज्य सरकारले अलिकति भए पनि बढाइदियो। हामी सेटिस्फाई छैनौँ। 750 रुपियाँ हामीलाई बढाइदिनु भयो, हेल्परलाई 500 रुपियाँ बढाउनु भयो, तर हामी सेटिस्फाई छैनौँ। हाम्रो डिमान्ड र हाम्रो अधिकार हो, हामी त्योभन्दा बेसी हामी पाउने हाम्रो अधिकार छ। हाम्रो जुन काम गर्छौँ हामीले त्योभन्दा बेसी वेतन पाउनुपर्छ। तर राज्य सरकारले केही मात्रामा मात्रै भए पनि हामी कलकत्ताको हामीले जुन चाहिँ कार्यक्रम गरेर फर्केर आएको 2 दिनभित्रमा अनाउन्स गरेर त्यो पैसा हामीलाई लागू पनि गरायो भने आज बजेट सेसन शेष भयो। 12 तारिक शेष भएको होइन बजेट सेसन शेष भयो केन्द्रको। त्यो पछि के भन्नुमा आयो भनेदेखिको राखीमा चेलीबेटीलाई राखीको उपहार दिन्छ भनेर भने राखी पनि गयो, बजेट सेसन पनि गयो, तर आज केन्द्र सरकार चुप छ। जबकि उसले नै बनाएको दुनियाँभरको उसले नै बनाएको योजनाहरू स्वास्थ्य लाभको लागि हामी मान्छौँ। एकदमै राम्रो योजनाहरू तयारी हुन्छ। कोभिडको टाइममा पनि हामी आइसिडिएसको फ्रन्टलाइनमा बसेर हामीले त्यति साह्रो हामीले काम गर्यौँ। कोभिडको टाइममा पनि मान्छेको घर गएर जति बेला घरबाट मान्छे बाहिर निक्लिनु डराउँथ्यो। बुढा र बुढी पनि एउटा रुममा सुत्नु हुँदैन, छोरा र छोरी पनि एउटा रुममा सुत्नु हुँदैन, अलग अलग सुत्नुपर्छ, त्यो अवस्था आएको थियो। त्यस्तो अवस्थामा घरको परिवार पनि एक ठाउँ बसेर एउटाले खाएको खानेकुरो अर्कोले नखाने अवस्था आएको थियो। कसैलाई एउटालाई ज्वरो आयो भने सोध्नु नजाने अवस्था आएको थियो। त्यति बेला हामी सबैजना आइसिडिएसको हेल्पर र वर्कर चाहिँ फिल्डमा थियौँ। हामी फिल्डमा थियौँ, हामी राति आउँथ्यौँ, लुगा खोलेर राखेर नुहाएर मात्रै हामी आफ्नो परिवारसँग भित्र पस्थ्यौँ, परिवारसँग मिलजुल गर्थ्यौँ। हामीले खाना पकाएको छ कि छैन हामी त्यो खान्थ्यौँ। त्यति बेला पनि गर्ने फ्रन्टलाइन वर्कर भनेर हामीलाई भनेको हो कि होइन? तर आज फ्रन्टलाइन वर्करको लागि के दियो केन्द्र सरकारले? केही दिएको छैन। हाम्रो प्रश्न छ केन्द्र सरकारलाई, फ्रन्टलाइन वर्कर मुखले मात्रै होइन हातले पनि गर्नुपर्छ। हामी फ्रन्टलाइन वर्कर हो, उसको प्रत्येक योजनालाई घर शहरमा गाउँ बस्तीमा पुर्याउने वर्कर हामी आइसिडिएसको हेल्पर वर्कर हो। हाम्रो भविष्य दुःखदायी छ, हाम्रो भविष्य अनिश्चित छ। भविष्य हामीहरूको लागि हाम्रोमा केही पनि छैन। आज हामी 1 रुपियाँ पैसा सेभिङ गर्न सक्दैनौँ। यसैले गर्दाखेरि हामी तपाईहरु मार्फत हामी केन्द्र सरकारलाई पनि हामी निवेदन गर्छौं, अनुरोध गर्छौं। हामी त्यो मान्छे हो, त्यो भएर हामी कति बेला तिमीले चाहिँ भनेको थियौ कोभिडको टाइममा फ्रन्टलाइन वर्कर भनेको हामीलाई सम गरेको थियौ। हामीलाई त्यही फ्रन्टलाइन वर्कर आज भोक छ। केन्द्र सरकारलाई हामी यो तपाईहरु मार्फत हामी पुर्याउन चाहन्छौं। हामी भोको छौं, हामी नाङ्गो छौं। हाम्रो नानीहरुले पढ्नु पाएको छैन, हाम्रो नानीहरुलाई राम्रोसितले हामीले दबाई मुलो गर्नु सकेको छैनौं, अस्पताल देखाउन सकेको छैनौं, राम्रो स्कुल पढाउन सकेको छैनौं, राम्रो लुगा लगाइदिन सकेको छैनौं। र आज केन्द्र सरकारलाई हामी दुई हात जोडेर हामी बिन्ती गर्छौं, तपाईले हाम्रो लागि सोच्न पर्छ, मुखले मात्रै होइन तपाईले हाम्रो लागि सोच्न पर्छ भन्दै हाम्रो यो पहाडको सांसद राजु विष्टज्यूलाई पनि हामीले धेरै निवेदनहरू चढाएको थियौं। कतिवटा काम उहाँकोबाट भएको पनि नभएको पनि होइन, तर यो जो चाहिँ पुरो आइसिडिएस को हेल्पर वर्करको म अनियम बढाउँछु, म केन्द्रमा यो कुरा लान्छु भनेर उहाँले भन्दा हामी आशावादी बनेर बसेको थियौं। बजेट सेसन पनि सक्यो, राखी पनि सक्यो, तर तपाईहरुको चेली बेटीको हात चाहिँ रितै छ। त्यसै कारणले गर्दाखेरि केन्द्र सरकार बोल्नु पर्छ। राज्य सरकारले फेब्रुअरी र मार्चको जुन चाहिँ कार्यक्रममा बजेट सेसन सकेपछि राज्य सरकारले बढाउन सक्यो भनेपछि आज बजेट सेसन सके पनि केन्द्र सरकारले पनि बढाएको हुनुपर्छ, पैसा बढाएको हुनुपर्छ। र यति नै भन्दै हजुरहरुबाट म अहिलेको निम्ति बिदा लिन्छु। धन्यवाद।
जो हम लोग का एक डॉक्टर का मौत हो गया, तो उनके लिए भी हम लोग आज प्रोटेस्ट कर रहे हैं। ये काला बैच जो हम लोग ने लगाया है, ये नारी होके हम लोग जो नारी हैं, नारी शक्ति के रूप से आज ये प्रोटेस्ट कर रहे हैं, क्योंकि ऐसा अत्याचार ना हो, किसी के साथ भी ना हो, क्योंकि हम लोग बाहर में काम करते हैं, हम लोगों का भी सिक्योरिटी का लग रहा है कि हम लोगों को सिक्योरिटी नहीं है, इसलिए हम लोग नारी बन के यहाँ पे आज इसका भी प्रोटेस्ट करेंगे। तो हम लोग पहले कुछ उनके लिए कुछ बोलना चाहते हैं, नारा लगाना चाहते हैं। We want justice! We want justice! We want justice! अत्याचारी को शास्ति मिलेगा, मिलेगा। अत्याचारी को शास्ति देना पड़ेगा। अत्याचारी को शास्ति देना पड़ेगा। আসল अपराधীকে শাস্তি দিতে হবে। আসল अपराधীকে শাস্তি দিতে হবে। আসল अपराधীকে শাস্তি দিতে হবে। We want justice! We want justice! We want justice! मेरा नाम मौसमी घोष, मैं पश्चिम बंग आंगनबाड़ी कर्मी सहायिका कल्याण समिति का राज्य कमेटी का वर्किंग प्रेसिडेंट। आज यहाँ पर धरना दे रहे, क्यों, इस बारे में थोड़ा बोलिए। आज का अवस्थान करने का जो है, इसका मूल जो विषय है वो है, हम लोगों का बहुत दिन से 2018 से हम लोगों का ऑनरियम वृद्धि नहीं हुआ। हम लोगों को पता था कि ये बजट में हम लोग केंद्र सरकार कुछ ना कुछ देगा, लेकिन हम लोग एकदम ही हताश हुए कि कुछ नहीं मिला। और हम लोगों का ऑनरियम और एडिशनल ऑनरियम 2 हिस्से में हम लोगों का ये ऑनरियम होता है। तो उसमें राज्य सरकार ने तो कुछ दिन पहले 750 बढ़ाया, लेकिन हम लोग उससे सेटिस्फाइड नहीं है, क्योंकि दूसरा जो राज्य है वहाँ पे बहुत सारा ज़्यादा जगह में ज़्यादा है, क्योंकि पंडिचेरी में जैसे कि 19,000 और दूसरा कहीं पे 13,000, 14,000, 12,000, हम लोग 4,500 में हम लोग काम कर रहे हैं। एक ही काम करते हैं 4 घंटा, वो लोग भी 4 घंटा काम करते हैं, हम लोग भी 4 घंटा काम करते हैं, लेकिन हम लोगों को वो वंचित किया जा रहा है, इसीलिए हम लोग आज आए हैं। और एक बात, जैसे कि 2022 से हम लोग पोषण ऐप्स का काम शुरू किया। हम लोगों का डिपार्टमेंट से अभी पोषण ऐप्स के माध्यम में काम होता है, वो ऑनलाइन काम होता है, लेकिन केंद्र सरकार से 2 टाइम हम लोगों के लिए मोबाइल फोन के लिए पैसा आया है, एक बार 8,000, एक बार 10,000, लेकिन आज तक हम लोगों के हाथ में एक मोबाइल नहीं दिया गया डिपार्टमेंट के ओर से। तो इसमें हम लोग अभी डिजिटल स्ट्राइक में हैं। हम लोग 2023 का अक्टूबर 1 तारीख से हम लोग डिजिटल स्ट्राइक कर रहे हैं। अभी 1 साल होने वाला है, फिर भी हम लोगों को डिपार्टमेंट अभी तक मोबाइल फोन नहीं दिया, लेकिन हम लोगों को डरा के, धमका के, पॉलिटिकल लीडर्स का प्रेशर दे के हम लोगों को काम करवाने का कोशिश कर रहा है। बाहर से भी प्रेशर, ऑफिस से भी प्रेशर, हम लोगों का जो जहाँ हम लोग काम करते हैं वहाँ पे भी हम लोगों का प्रेशर आता है। तो जैसे हम लोग सामान्य भाता में काम करते हैं, लेकिन हम लोगों को सम्मान नहीं मिल रहा है, तो वो हम लोगों को सम्मान पहले देना पड़ेगा। काम के जगह में हम लोगों को सम्मान मिले, हम लोगों का ऑनरियम वृद्धि हो, हम लोगों का मोबाइल फोन हो, और ग्रेचुइटी जो हम लोगों का अधिकार हो गया है, लेकिन अभी तक वो ग्रेचुइटी भी नहीं माना जा रहा है। नया शिक्षा नीति जो लागू हो गया है दूसरे राज्य में, लेकिन हम लोगों का अभी तक वो लागू नहीं हुआ। नया शिक्षा नीति आने से हम लोगों को शिक्षिका का जो मर्यादा है वो मिलेगा। तो इसीलिए हम लोग वो अवस्थान करने के लिए आए हैं, और आने वाला दिन में हम लोग, अगर हम लोगों का डिमांड्स, राइट्स नहीं मिलता है, तो हम लोग और भी लड़ाई करेंगे। इसके लिए आज डीपीओ से बात करने के लिए आए हैं, एक मेमोरेंडम भी देंगे। सुनिए, आपने पॉलिटिकल प्रेशराइज का बात कर रहा था, किस तरह का पॉलिटिकल मैं राज्य कमेटी का वर्किंग प्रेसिडेंट हूँ, इसलिए मैं पूरा राज्य के बात बोल रहा हूँ। यहाँ पे पहाड़ में है कि नहीं, हम लोगों का दीदी लोग तो बोल पाएंगे, लेकिन हम लोगों का समतल में वो वैसा हो रहा है। जैसे अंडा सब्जी का दाम जब बढ़ जाता है, या हम लोगों को 2-3 महीना हम लोगों को जो
हम लोग जो खिलाते हैं उसका बिल नहीं मिलता है। तो कुछ दिन पहले हम लोग ने खाना बंद किया था। खाना बंद किया था मतलब अंडा और सब्जी बंद किया था, क्योंकि वो हम लोग खरीद के देना पड़ता है। तो हम लोग सिर्फ खिचड़ी दे रहे थे जो ऑफिस से चावल डाल दिया गया था। उस टाइम हम लोगों को बहुत जगह में, जैसे कि जलपाईगुड़ी में भी पूरा प्रेशर करके उन लोगों को धमका के नहीं खिलाना ही पड़ेगा। तो हम लोग 9,000 का ऑनरियम मिलता है हम लोगों को, हम कैसे 2-3 महीना अपने घर से कैसे खिलाए, क्योंकि हम लोग घर में भी तो बच्चा है ना। हम लोग का ये जो ऑनरियम मिलता है इससे तो हम लोग फैमिली भी चलाना पड़ता है। तो इसलिए हम लोग बंद किया था। उस टाइम हम लोगों को थोड़ा प्रॉब्लम हुआ। तो ये सब जगह में ही है, थोड़ा बहुत तो सब जगह में ही है। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.7 इन्चेस, फिमेल हाइट 5.4 इन्चेस, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको स्यालेरी 39,000, फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 10 अगस्त 2024 शनिबार। स्थान फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।